ल नमस्ते नमस्ते। अ, आज हामी हाउ टु ह्यान्डल सोसियल मिडिया लोकसेवा तयारीका सन्दर्भमा सामाजिक सञ्जालहरूलाई कसरी व्यवस्थित गरी अगाडि बढाउने, युज गर्ने कि नगर्ने, के गर्ने भन्ने विषयका सन्दर्भमा अनुभवमा आधारित रहेर कुराहरू सेयर गर्नेछौँ। र सबैभन्दा पहिला हाम्रो सन्तोष सरलाई उहाँले आफ्नो तयारीको क्रममा के कसरी ह्यान्डल गर्नुभएको थियो होइन, सोसियल मिडिया तयारी गर्दै गर्दा युज गर्नुभयो कि भएन, कसरी गर्नुभयो भन्ने विषयमा उहाँले आफ्नो अनुभव राखिदिनु हुन अनुरोध गरेँ। सन्तोष सर गो अहेड। नमस्कार सम्पूर्ण। गोकुरान सरले एकदम महत्त्वपूर्ण टपिकमा आज मलाई इन्भाइट गर्नुभएको छ। र यो सोसियल मिडिया भन्ने टपिक एकदम मान्छेलाई धेरै डिस्ट्रेक्सन गर्छ कि आजको युगमा मेरो पोडकास्टमा पनि यो टिकटकको बारेमा हामीहरू भनिरहेको थियौँ। टिकटकले मान्छेको माइन्डको क्यापासिटी नै 15 सेकेन्डको बनाइदिएछ है। यसले गर्दा मान्छेलाई त्यो एकछिन बसेर मजाले ध्यान दिएर पढ्नै सक्दैन। त्यसले गर्दा पढाइ हुँदैन अनि क्वालिटी स्टडी हुँदैन। त्यसैको सन्दर्भमा डिस्ट्रेक्सन हामी जति यो सोसियल मिडियाबाट जति टाढा हुन्छौँ त्यति नै हामीले क्वालिटी स्टडी गर्छौँ, प्लस राम्रो स्टडी गरेर आफ्नो लक्ष्य हासिल गर्छौँ। अनि मैले चाहिँ म पढ्ने बेलामा मेरो स्क्रिन टाइम एकदम लास्ट कम हुन्थ्यो। दिनमा 1 घन्टा या म्याक्सिमम मतलब एकदम अधिकतम 2 घन्टाभन्दा बढी हुन्थेन। अनि म के गर्थेँ भने एक महिनासम्म मोबाइल अफ गरिदिन्थेँ कि अनि किप्याड मोबाइल युज गर्थेँ। यस्तो मोबाइल युज गर्थेँ, यसमा कलहरू गर्नको लागि। बाँकी एक महिनासम्म मोबाइलै अफ स्विच अफ गरेर राखिदिने। बल्ल त्यही केही जस्तै अब जिके आइक्यू पढ्नु छ भने लास्टमा इक्जामको लास्टमा करेन्ट अफेयर हेर्नुपर्छ। अनि करेन्ट अफेयर हेर्ने टाइममा मोबाइलहरू हेर्ने, मोबाइलबाट त्यो युट्युबबाट भिडियो हेरिहाल्थेँ म। अनि यसो के भइरहेछ बिबिसी न्युज सुन्थेँ। अनि के करेन्ट अफेयरहरू थाहा पाउनको लागि युज गर्थेँ प्रायः जसो। न त मतलब मलाई स्टडी मटेरियल स्क्रिनसट लिन्थेँ म। त्यो स्क्रिनसट या त कपीमा नोट गर्थेँ या त प्रिन्ट गराएर ल्याउँथेँ। मोबाइलबाट पढ्थेन कि कहिले पनि। मोबाइलबाट पढ्यो भने फेरि त्यो एकछिनमै टिकटकमा फेसबुकमा या उता उता मन लागिहाल्थ्यो कि जान, उता फिल्म हेर्ने कि युट्युबमा जाने मन लागिहाल्थ्यो। त्यसैले म मोबाइल अफ गरेर एक महिनासम्म मोबाइल अफ गरिदिन्थेँ। फेरि बाहिर गएपछि घरमा कुरा पनि गर्नुपर्छ, कहिलेकाहीँ त्यो अनलाइन क्लास पनि लिनुपर्छ। त्यतिखेर यदि ल्यापटप छ भने ल्यापटपमा अलि सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई। मोबाइलभन्दा अलि ल्यापटप युज गर्यो भने मान्छेले कम डिस्ट्रेक्सन हुन्छ जस्तो मलाई फिल हुन्छ। म चाहिँ ल्यापटप बढी युज गर्थेँ किनकि त्यो डिस्ट्रेक्सन नहोस् भनेर। भन्नाले त्यो समयमा तपाईँसँग टिकटक फेसबुक सबै थियो? थियो बट म डिएक्टिभेट गरेको छु। डिएक्टिभेट गरेर पढिरहनु भएको थियो? डिएक्टिभेट गरेको थिएँ म, टिकटक युजै गरिरहेको थिएन। अनि प्लस युट्युब मात्र युज गर्थेँ। अनि किबोर्ड अरे किप्याडवाला किप्याडमा मोबाइल युज गर्थेँ कि अनि किप्याडवाला। डिएक्टिभ गर्नु जे सब के छ त तपाईँलाई के लाग्यो लोकसेवाको पढाइका सन्दर्भमा सोसियल मिडिया कतिको लाभदायी देख्नुभयो, कतिको पाउनुभयो, के छ, के सजेस्ट गर्नुहुन्छ फर अदर? म त भन्छु यति मतलब मान्छेले सदुपयोग गरिरहेछ सोसियल मिडियाको भने धेरै राम्रो हो। आजभोलि मान्छेले सदुपयोग भन्दा दुरुपयोग बढी गइरहेछ। टिकटक भिडियो हेर्ने, यताउता गफ सुन्ने, यताउता गाना सुन्ने, भिडियो हेर्ने, टिकटक हेर्ने, डान्स हेर्ने, त्यसले गर्दा झन् डिस्ट्रेक्सन बनाउँछ कि एकछिन पढ्न बसेछौँ त्यही दिमागमा आइरहेछ। दिमागमा प्यार फलानो ढिम्कानो त्यही दिमागमा आइरहेछ कि त्यसले गर्दा मान्छेलाई डिस्ट्रेक्सन गराउँछ। यदि मान्छे त्यो आफ्नो दिमागमा यदि त्यो भिडियोहरू हाल्दै गयो भने त्यही पछि आउँछ कि पढ्ने बेलामा पनि त्यही याद आउँछ। त्यसैले जति हामी कम डिस्ट्रेक्सन हुन्छौँ त्यति धेरै क्वालिटी स्टडी गर्छौँ। माइन्डलाई जति क्लिन राख्छौँ, सफा राख्छौँ, त्यति धेरै बढी पढ्छौँ। त्यसैले सोसियल मिडिया युज गर्नुहोस्, बट एकदम लास्ट 0.1% मात्रै युज गर्नुहोस्। त्यो पनि आफ्नो पढाइको सन्दर्भमा। पछि नाम निकालेपछि युज गर्नु न, 1-2 महिना लगातार। हामीहरू अब युज गरिरहेछौँ त 3-4 महिनादेखि लगातार। त्यस्तै गर्नु न। नाम निकालेपछि जति नै युज गर्नु, जति नै भिडियो जति नै चलाउनु न, केही फरक पर्दैन। तर आफ्नो टार्गेट लक्ष्य प्राप्ति नभएसम्म चाहिँ आफूलाई डिसिप्लिन र त्यो के भन्छन् एकदम नियम कानुन र आफ्नो जुन निर्धारण गरेको समय सीमाभित्र रहेर त्यो सोसियल मिडिया युज गर्नुहोस् र आफ्नो डिसिप्लिन मेन्टेन गर्नुपर्छ कि जबसम्म आफ्नो लक्ष्य प्राप्ति हुँदैन तबसम्म।
ल यति ठिक नै छ। भन्न चाहे म। अब ल ठिक हामी छ। धेरै अब म भइबस्नाले म हुन्छ। आफ्नो आफ्नो धारणा दिउँ सर है। ल एकदम एकदम जरुरी। ठिक छ। अब त्यो देखियो पनि, तपाईँको रिजल्टले पनि देखायो त्यो सोसियल मिडिया म्यानेज गरेका कारणले तपाईँले जागिर खानुभयो होला पक्कै पनि। र अब यसपछि म के भन्छु भने म 2 देखि 3टा पहिला स्लोगन भन्छु, त्यसपछि मैले कन्टिन्यू गर्छु है सर। सुन्नुहोस्, एक नम्बरमा एकदम एकदम अर्जुन दृष्टि चाहियो लोकसेवाप्रति, एउटा त्यो राख्नुहोस्। अनि अर्को कुरा, खाने मुखलाई जुङ्गाले छेक्दैन, 2टा कुरा, यो कुरा भन्नुहोस्। अब यो घटनासँग सान्दर्भिक विषयवस्तु पनि हो यो। अब मैले के भने जस्तो तपाईँको र मेरो अनुभव टोटल्ली बाजी नै देखियो। तपाईँ अब सोसियल मिडियाको अलिकति कट्टर विरोधी मान्छे नभए पनि पनि फरक फरक देखिएको हुन्छ। थियो। हो, तपाईँ अलिक विरोध गरे जस्तो गर्नुभयो, तर म सोसियल मिडियाप्रति पोजिटिभ, मैले गरेकै त्यही हो। अब तपाईँले फेसबुक डिएक्टिभसम्म गर्न भ्याउनु भयो, मैले गरिनँ। मैले भरपुर मात्रामा फेसबुक चलाएँ, युट्युब चलाएँ, तर चलाइको प्याटर्न फरक थियो, फरक यति थियो। अब त्यसपछि अब हाउ टु ह्यान्डल सोसियल मिडिया भनिरहँदा के अब फेसबुक पनि चलाउने, युट्युब पनि चलाउने, तर आवश्यक छैन भने टिकटक सिकटक अहिले आवश्यक छैन, नचलाउँदा पनि हुन्छ। फेसबुक र युट्युब चलाउनुहोस्। अब हेर्ने के होइन, के हेर्ने, फेसबुकमा के हेर्ने, चलाउने त चलाउने, के चलाउने, रिल्स नै चलाउने हो कि हो भन्ने कुरा म भने सोसियल मिडिया तपाईँको हुन्छ, तपाईँले सोसियल मिडियालाई कसरी पोजिटिभली युज गर्न सक्नुहुन्छ भने न्युज सुन्ने, न्युज हेर्ने होइन, त्यसै गरी लेख रचनाहरू पढ्ने, आउँछन् नि फेसबुकमा लेख रचनाहरू, आउँदैन? हो विभिन्न टपिकका सन्दर्भमा, सार्वजनिक प्रशासनका सन्दर्भमा होइन, बेरोजुगा सम्बन्धमा, विभिन्न संवैधानिक निकायका प्रतिवेदनका सम्बन्धमा अनेक विषयमा लेख रचनाहरू आउँछन्, आउँदैन? ती विषय तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, गोर्खापत्रको पनि बुधबार प्रकाशित हुन्छ, ती घटनाहरू हेर्नुहोस्। समसामयिक विषयवस्तु भयो अथवा लिखितसँग सम्बन्धित रहे पनि अरू कुराहरू त्यहाँ आएका हुन्छन्, ती कुराहरू हेर्नुहोस्। ठिक छ। त्यसपछि अर्को, प्र्याक्टिस सेटहरू। अब जस्तो तपाईँको नायब सेवाको रिजल्ट आइसकेपछि पनि होइन, अनि अफिसरको रिजल्ट आइसकेपछि पनि, खैतर रिजल्ट आइसकेपछि पनि के आउँछ भन्दाखेरि फेसबुकहरूमा आउँछ, यो ठाउँबाट यति नम्बरमा पोस्टिङ हुनुभएका सरले अभ्यासको क्रममा लेख्नुभएका प्रश्न उत्तरहरू भनेर आउँछ। त्यो हेर्नु न, त्यो हेर्दै तपाईँले प्याटर्न थाहा पाउनुहुन्छ। खास जागिर खाने मान्छेले लेख्दो रहेछ कि यो कुरा थाहा हुन्छ नहीं, होइन। त्यो त म पनि हेर्थेँ त, 1-2 घन्टा त चाहिँ हो मोबाइल हो चलाउनु हो, पर्ने। त्यसरी युज गर्नुहोस्, एक दुई त्यसरी युज घन्टा त गर्नुहोस्। चलाउनु भनेको थियो। हो, चलाउने तर त्यसरी हेर्नुहोस्। हो, त्यसका अलावा त्यसरी मैले भने अब तपाईँको अर्जुन दृष्टि, लोकसेवाप्रति अर्जुन दृष्टि छ भने तपाईँ लोकसेवाको अरू केही पनि देख्नु भएको छैन भने तपाईँले जे आयो भने, जस्ता रिल्स आयो भने, जस्ता जे आयो भने तपाईँले भुल्याउनेवाला छैन। त्यो भएर सबभन्दा पहिला लोकसेवाप्रति अर्जुन दृष्टि बनाउनुहोस्, जसले तपाईँलाई डिस्ट्र्याक्सन हुन दिँदैन। सोसियल मिडियाको रिल्स हेर्ने बेला पनि तपाईँले लोकसेवा देख्नुहुन्छ, त्यसो गर्दै गर्दा अनि तपाईँले सोसियल मिडियाले तपाईँलाई डिस्टर्ब गर्दैन। प्रत्येक दिन न्युज सुन्नुहोस् होइन, त्यो अब सोसियल मिडियाको थ्रुबाट सुन्ने, युट्युबबाट अथवा फेसबुकबाट सुन्नु, यसै तपाईँले मिसयुज गर्नु भएन क्या। र अर्को कुरा पनि हुन्छ कि तपाईँले यदि लोकसेवाप्रति सिरियस हुनुहुन्न भने तपाईँले जतिसुकै जेसुकै गरे पनि, डिएक्टिभ गरे पनि, हटाए पनि, मोबाइल फुटाए पनि, तपाईँको सोसियल मिडिया हेर्ने यदि लत छ भने तपाईँले हेरिहाल्नुहुन्छ। त्यो भएर फेसबुक हुँदैमा एकदम राइट छ। हजुर, हजुर सर, यस्तो यार, म त साथीसँग च्याटिङ गरिरहेको सर। कहाँ गयो त अघि बिहान निस्क्यो भने क्या हो, अब आएन क्या। भन्नाले यसरी तपाईँले पोजिटिभ हुनुभयो र अर्जुन दृष्टि लोकसेवासँग राख्नु भने कुनै पनि कुराले तपाईँले डिस्ट्र्याक्सन गर्दैन। त्यसै सोसियल मिडियाको पोजिटिभ युज गर्नुहोस् र तयारीलाई भरपुर बेटर बनाउनुहोस् भन्न चाहेँ। त्यही गर्नुहोस्। र अब हामी नेक्स्ट भिडियोमा अर्को टपिकमा कुनै विषयमा कुरा गर्नेछौँ। त्यसैले सोसियल मिडिया युज गर्नुहोस्, फेसबुक पनि चलाउनुहोस्, युट्युब पनि चलाउनुहोस्, तर चाहिने कुरा हेर्नुहोस्। रिल्स, अनावश्यक रिल्सहरू स्क्रोल नगर्नुहोस्। त्यसरी गर्नुहोस्, किनभने मैले पनि जस्तो सरले पनि भन्नुभयो, फेसबुक मेरै पालामा पनि 1 घन्टा, कहिले 5 घन्टासम्म चल्यो। 5 घन्टामा अब त्यो अरू अन्य कुराहरू हेरियो। त्यसरी ध्यान दिनुहोस्। हस्, थ्याङ्क यू, सी हस्। ठिक छ सर, ओके सर, सन्तोष सर भन्नु हस्, सक्नु। धन्यवाद धन्यवाद धन्यवाद। थ्याङ्क ल यू हस्, थ्याङ्क हामी यू एकदम। नेक्स्टमा भेट्नेछौँ। हस्, नेक्स्ट अर्को